इन लिनक्स स्पोकन ट्युटोरियलमा तपाईको स्वागत छ। यस ट्युटोरियलबाट हामी लिनक्सका आधारभूत तर सबैभन्दा बढी प्रयोग हुने कमान्डहरुसँग परिचित हुनेछौं। यसको मुख्य उद्देश्य तपाईलाई लिनक्समा काम गर्न सिकाउन राम्रो सुरुवात दिन हो। हामीले प्रयोग गर्ने पहिलो कमान्ड एचो कमान्ड हो। याद गर्नुस् कि लिनक्सका कमान्डहरु केस सेन्सिटिभ हुन्छ। यहाँ हरेक कमान्डहरु र तिनका विकल्पहरु बताएको बेला बाहेक सानो अक्षरमा हुन्छ। यो कमान्ड स्क्रिनमा कुनै सन्देश दिनका लागि प्रयोग गरिन्छ। उबुन्टुमा कन्ट्रोल अल्ट T ले टर्मिनल सुरु गर्दछ। यो कमान्ड अरु युनिक्स सिस्टमहरुमा काम नगर्न सक्छ। टर्मिनल खोल्ने अर्को तरिका पहिलेको स्पोकन ट्युटोरियलमा देखाइएको छ। प्रोम्प्टमा एचो स्पेस हेल्लो वर्ल्ड टाइप गरी इन्टर थिच्नुहोस्। यसले हेल्लो वर्ल्ड भनेर सन्देश स्क्रिनमा प्रिन्ट गरिदिन्छ। एचो कमान्डलाई भेरिएबलको भ्यालु हेर्न पनि प्रयोग गर्न सक्छौं। प्रोम्प्टमा एचो स्पेस डलर शेल क्यापिटल टाइप गरी इन्टर गर्नुहोस्। यसले प्रयोग भइरहेको शेल देखाउँछ। एचो कमान्डलाई एस्केप अनुक्रमसँग पनि प्रयोग गर्न सकिन्छ। यसका लागि लिनक्समा -e विकल्प प्रयोग गरिन्छ। साधारण एस्केप अनुक्रमहरुमा ट्याबका लागि \t, नयाँ लाइनको लागि /n र प्रोम्प्टलाई एउटै लाइनमा देखाउने एस्केप सिक्वेन्स /c हुन्। यदि हामीलाई केही इन्टर गर्नु अगाडि प्रोम्प्ट सन्देश चाहिएमा यो महत्वपूर्ण हुन्छ। प्रोम्प्टमा टाइप गर्नुहोस्। एकल कोट भित्र एचो स्पेस -e लेख्नुहोस्। कमान्ड \c राख्नुहोस् र इन्टर गर्नुहोस्। हामी प्रिन्ट भएको इन्टर अ कमान्ड पछि त्यही लाइनमा प्रोम्प्ट देख्न सक्छौं। तपाई कुन भर्जनको लिनक्स कर्नल चलाइराख्नु भएको छ जान्ने इच्छा हुन सक्छ। यो तथा मेसिनको अरु विशेषता थाहा पाउन UNAME कमान्ड प्रयोग गरौँ। प्रोम्प्टमा UNAME स्पेस -r टाइप गरी इन्टर थिच्नुहोस्। आफ्नो युजरनेम थाहा पाउन प्रोम्प्टमा व्हो स्पेस m स्पेस I टाइप गरी इन्टर थिच्नुहोस्। यो व्हो कमान्डबाट आएको हो जसले सिस्टममा हालमा लगड गरिरहेका सबै प्रयोगकर्ता देखाउँछ। तपाईको मल्टियुजर सिस्टम हुनुपर्छ। कहिलेकाहीँ तपाईको लगइन पासवर्ड पनि देखिने हुनाले तपाई यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। यसका लागि हामीसँग पासवर्ड कमान्ड छ। प्रोम्प्टमा टाइप गर्नुहोस् p-a-s-s-w-d र इन्टर थिच्नुहोस्। यो कमान्ड टाइप गर्दा तपाईलाई अहिलेको पासवर्ड टाइप गर्न लगाउँछ। यहाँ म मेरो सिस्टमको हालको पासवर्ड टाइप गर्छु। पासवर्ड सही राखेमा तपाईलाई नयाँ पासवर्ड इन्टर गरी फेरि पनि पुष्टि गर्न लगाउँछ। यदि हामीले आफ्नो हालको पासवर्ड बिर्सेमा के गर्ने? यसो भएमा पनि पासवर्डलाई परिवर्तन गर्न सकिन्छ, तर त्यसको लागि रुट युजर हुनु पर्दछ। अब रुट युजर को हुन् त? ऊ धेरै अधिकार भएको व्यक्ति हो। दाँजेर हेर्दा विन्डोमा युजरको एडमिनिस्ट्रेटर स्ट्याटस भए जस्तै रुट युजर हो। हामीलाई सिस्टमको डेट र टाइम थाहा पाउन मन लागेमा हामीसँग डेट कमान्ड छ। टर्मिनलमा डेट टाइप गरी इन्टर थिच्नुहोस्। यसले सिस्टम टाइम र डेट देखाउँछ। डेट कमान्डले डेट र टाइम त देखाउँछ नै, साथै यसमा धेरै विकल्पहरु पनि हुन्छन्। प्रोम्प्टमा डेट स्पेस
प्लस % साइन क्यापिटल T टाइप गरी इन्टर थिच्नुहोस् यसले समय घण्टा मिनेट र सेकेन्ड फर्म्याटमा देखाउँछ प्रोम्प्टमा डेट स्पेस प्लस % साइन स्मल h टाइप गरी इन्टर थिच्नुहोस् यसले महिनाको नाम दिन्छ प्रोम्प्टमा डेट स्पेस प्लस % साइन स्मल m टाइप गरी इन्टर थिच्नुहोस् यसले महिना संख्या फर्म्याटमा देखाउँछ यहाँ फेब्रुअरी महिनाको लागि 02 देखाउँछ यसलाई तपाई दाज्न सक्नुहुन्छ प्रोम्प्टमा डेट स्पेस प्लस % साइन स्मल y टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् यसले चलिरहेको सालको दुईवटा संख्या देखाउँछ यो विकल्पलाई जोड्न पनि सकिन्छ जस्तै प्रोम्प्टमा डेट स्पेस प्लस विथिन डबल कोट्स % स्मल h % स्मल y टाइप गरी इन्टर थिच्नुहोस् यहाँ फेब्रुअरी भनेर देखिन्छ अर्को मिल्ने कमान्ड cal कमान्ड हो त्यति उपयोगी नभए तापनि यसले कुनै पनि महिना र वर्षको क्यालेन्डर देखाउँछ हालको महिनाको क्यालेन्डर हेर्न प्रोम्प्टमा cal टाइप गरी इन्टर थिच्नुहोस् कुनै एक महिना जस्तै डिसेम्बरको क्यालेन्डर हेर्न प्रोम्प्टमा cal स्पेस 12 स्पेस टाइप गरी इन्टर थिच्नुहोस् यसले डिसेम्बरको क्यालेन्डर देखाउँछ अगाडि बढ्नु भन्दा पहिला फाइलहरु र डिरेक्टरीहरुको बारेमा चर्चा गरौं लिनक्समा सबै कुरा फाइल हुन् फाइल भनेको के हो त फाइल भनेको हामीले डकुमेन्ट्स र पेपर्स राख्ने ठाउँ हो त्यसैगरी लिनक्स फाइल जानकारी जम्मा गर्ने भाँडो हो डिरेक्टरी भनेको के हो डिरेक्टरी भनेको फाइलहरु र अन्य सब डिरेक्टरीहरुको संग्रह हो डिरेक्टरीले हामीलाई फाइलहरुलाई सिस्टमेटिक म्यानरमा मिलाउन मद्दत गर्दछ यो विन्डोमा फोल्डर भने जस्तै हो जब हामी लिनक्स सिस्टममा लगइन गर्छौं हामी डिफल्टले होम डिरेक्टरीमा हुन्छौं होम डिरेक्टरी हेर्नको लागि प्रोम्प्टमा एचो स्पेस डलर होम क्यापिटलमा टाइप गरी इन्टर गर्नुहोस् अर्को कमान्ड pwd ले हामीले काम गरिरहेको डिरेक्टरी देखाउँछ प्रोम्प्टमा pwd टाइप गरी इन्टर गर्नुहोस् डिरेक्टरी थाहा भएपछि हामी फाइल र सब डिरेक्टरीहरु पनि हेर्न सक्छौं यसका लागि हामीसँग ls कमान्ड छ जुन युनिक्स र लिनक्समा सबैभन्दा बढी प्रयोग हुने कमान्ड हो कमान्ड ls टाइप गरी इन्टर थिच्नुहोस् अब आउटपुट हेर्नुहोस् फाइलहरु र सब डिरेक्टरीहरु साधारणतया छुट्टा छुट्टै रङमा देखाइन्छ ls कमान्ड धेरै प्रयोग हुन्छन् र यसका धेरै विकल्प छन् जस्तै प्रोम्प्टमा ls स्पेस माइनस माइनस अल टाइप गरी इन्टर थिच्नुहोस् यसले हिडन फाइल सहित सबै फाइल देखाउँछ फाइल नेम जुन डट बाट सुरु भएका हुन्छन् तिनीहरुलाई हिडन फाइल भनिन्छ -l विकल्प प्रयोग गरी फाइल मात्र नभई बढी जानकारी लिन सकिन्छ कमान्ड ls स्पेस माइनस स्मल l टाइप गरी इन्टर थिच्नुहोस् यसले फाइल पर्मिसन्स फाइल अनर्स नेम पहिले परिवर्तन गरेको समय बाइटमा फाइल साइज आदि देखाउँछ
यसले के गर्न सक्छ भनी यस ट्युटोरियलमा देखाउन सम्भव छैन। एलएस लाई विभिन्न विकल्पसँग प्रयोग गर्न सकिन्छ। यी सबै जानकारीहरु स्क्रिनमा देखाउन बाहेक फाइलमा पनि राख्न सकिन्छ। यसरी कुनै पनि कमान्डका आउटपुटलाई फाइलमा जम्मा गर्न सकिन्छ। यसका लागि कमान्डसँग राइट एंगल ब्राकेट र फाइल नेम टाइप गर्नुहोस्, जस्तै एलएस स्पेस माइनस स्मल l स्पेस राइट एंगल ब्राकेट स्पेस फाइल इन्फो टाइप गरी इन्टर थिच्नुहोस्। अब फाइल र डिरेक्टरीको सबै जानकारी फाइल इन्फो नाम गरेको फाइलमा हुन्छ। तर यो फाइलको सामग्री कसरी हेर्ने? यसको लागि क्याट कमान्ड छ। क्याट स्पेस र फाइलको नाम टाइप गरी इन्टर थिच्नुहोस्। अब यो फाइल हेर्न सकिन्छ। क्याट को अर्को प्रयोग फाइल बनाउन हो। यसका लागि प्रोम्प्टमा क्याट स्पेस राइट एंगल ब्राकेट स्पेस फाइल नेम भनौं फाइल1 टाइप गरी इन्टर थिच्नुहोस्। अब हामी इन्टर थिच्छौं, कमान्ड युजरको इनपुट कुर्दछ। हामीले टाइप गरेको टेक्स्ट फाइलमा लेखिन्छ। अब इन्टर थिची इनपुट सकिएको जनाउनुहोस्। अब कन्ट्रोल र D किहरु सँगै थिच्नुहोस्। यदि फाइल1 गरेको फाइल पहिल्यै देखिएको छ भने युजर इनपुट पहिलाको फाइल माथि बस्छ। यदि पहिले भएको कुरामा नयाँ कुरा थप्नु परेमा प्रोम्प्टमा क्याट स्पेस डबल राइट एंगल ब्राकेट स्पेस फाइल1 टाइप गरी इन्टर थिच्नुहोस्। हामी अरु कमान्डहरु पनि प्रयोग गर्न सक्थ्यौं, तर अहिलेलाई यति। साथै हरेक कमान्डको लागि धेरै विकल्प र सम्भावना हुन्छन् जुन यहाँ छलफल गरिएको छैन। यसरी हामी यस स्पोकन ट्युटोरियल अन्त्यमा पुग्यौं। स्पोकन ट्युटोरियल नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी द्वारा सहयोग गरिएको टक टु अ टिचर प्रोजेक्टको भाग हो। अरु जानकारीको लागि प्रस्तुत लिंकमा जानुहोस्। यो स्क्रिप्ट दिपेश जोशीद्वारा योगदान गरिएको हो र राज श्रेष्ठद्वारा नेपालमा रेकर्ड गरिएको हो। धन्यवाद।